बाँकी भागको पानीलाई अर्को भाँडा वा उपकरणमा राखी गरिने प्रविधिलाई भनिन्छ। माथि लेखेछ त टपिक भनिन्छसम्म प्रविधि भनिन्छ। ल सक्यो। प्याराग्राफ चेन्ज गरौँ, 1 नम्बरमा लेखाउनु। प्याराग्राफ चेन्ज गरेर 1 नम्बरमा है। त्यही नै हो। आकाशीय पानी वा नालाको पानीलाई खोला नाला भने है, फेरि डाइरेक्ट नाला भन्दैछु मैले। आकाशीय पानी वा नालाको पानीलाई कुनै एउटा ट्याङ्कमा जम्मा गर्ने 2मा ट्याङ्कमा जम्मा गर्ने 2मा 2 भने कि 2 मात्र लेख्दैछ। ज्ञानबहादुरले कमेडी गर्नुहुन्छ। उक्त पानीलाई 1 नम्बरमा भइसकेको पानी भन्न खोजे है। उक्त पानीलाई अर्को ट्याङ्कमा राख्दा क्रमशः गिट्टी बालुवा कोइला आदि राखी पानी राख्ने
वा पानी दिने है पानी राख्ने पानी दिने जस्तै 1 नम्बर ट्याङ्कीबाट 2 नम्बर ट्याङ्कीमा दिने हुन खोजेको दिने दिने अब लिन नि सकिन्छ दिन नि सक्यो कि भाँडामा छ भने तपाईँले के गर्नु 1 नम्बरबाट 2 मा खनाउन जानुभयो ट्याङ्कीबाट छ पाइप ल्याएर दिनुभयो क्या 3 मा चाहिँ उक्त शुद्धिकरण पानी उक्त शुद्धिकरण पानीलाई pH भ्यालुलाई pH भ्यालु हजुर मापन राखी pH भ्यालु मापन राखी पानी सप्लाई दिने वा पानी आवश्यक अनुसार जहाँ पनि लगाउन सक्नु पर्यो है मैले चाहिँ सप्लाई दिने लेखेँ